प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले अदालत विघटन गर्ने भन्यो भने के हुन्छ? यो मान्य हुन्छ? यो झन्डै त्यस्तै कुरा हो। जुन व्यवस्था नभएको कुरामा चाहिँ उहाँले चाहिँ हात हालेर जुन काम गर्नुभएको छ यो पूर्ण रूपले असंवैधानिक छ र अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ र पछाडि फर्किने प्रतिगामी कदम पनि हो। त्यस हुनाले हामी अदालत लगायत सबै निकायहरूलाई के भन्न चाहन्छौँ भने संविधानको दफा हेरेर निर्णय गर्नुहोला, कानुनको व्यवस्था हेरेर निर्णय गर्नुहोला, बाहिर बाहिर हेरेर होइन, अरू कसैको अनुहार हेरेर होइन। अनुहार हेरेर कदम चाल्ने काम गर्नुभयो भने अदालत पनि कुनै दिन सुरक्षित हुने छैन, कुनै पनि सुरक्षित हुने छैन। नेपालको लोकतन्त्र फेरि समस्यामा पर्ने। हाम्रो हजुरबाउ पुस्ताले लडे, हाम्रो बाउ पुस्ताले लडे, हामी पनि लड्दैछौँ। के यो लोकतन्त्रको लडाइँलाई हामीले अन्तिम बनाउन सक्दैनौँ? यो प्रश्न त्यस बेला एउटा जबरजस्त रूपमा युवा पङ्क्तिले उठाएको र हामीले त्यस बेला भनेका थियौँ यो लोकतन्त्रको लडाइँ यो अन्तिम हो। यसपछि नेपालमा निरङ्कुशता र पछाडि फर्कने कुनै कदम अगाडि आउन सक्ने छैन। यसलाई सधैँ अन्त्य गर्नेछौँ भनेर हामीले सङ्कल्प गरेका छौँ। अहिले फेरि एउटा नयाँ रूपमा अहिले परिस्थिति पछाडि फर्किन खोजेको छ। त्यो पनि आफूलाई क्रान्तिकारी भन्ने, कम्युनिस्ट भन्ने नेकपाका हाम्रा तत्कालीन अध्यक्ष कमरेड केपी शर्मा ओलीले संसदको विघटन गरेर, जो व्यवस्थै थिएन, विघटन गरेर पछाडि फर्किने मुलुकलाई असंवैधानिक र अँध्यारो दिशातिर फर्काउने जुन कुचेष्टा गर्नुभएको छ यो त्यस बेलाका युवाहरूले भने जस्तै फेरि एकपटक हामीले यो कुचेष्टालाई पराजित गर्नको लागि हामी सबै एकजुट हुनुपर्ने आवश्यक छ। म यहाँलाई भन्न चाहन्छु 64 सालमा नेपालमा 250 वर्षदेखिको राजतन्त्रलाई परास्त गर्न सक्ने नेपाली जनता के केपी ओलीको यो स्वेच्छाचारी, यो संविधान विरोधी यो कदमलाई परास्त गर्न सक्ने छैनन्। मैले त के देखिरहेको छु भने 5 गते संविधान प्रतिनिधि सभाको विघटन गर्ने बित्तिकै केपी ओलीको उरालो यात्रा सुरु भयो। त्यहीबाट उनको पतनको दिशा चाहिँ सुरु भइसक्यो भनिरहँ। तर मलाई लाग्दछ यो ओलीको हातबाट धेरै बाहिर भइसक्यो, अर्काको हातमा गइसक्यो। अब उनले जे गर्छन् त्यो भागेर भविष्य त्यसैले फैसला गर्छ। त्यसैले एउटा गम्भीर क्षणमा हामी छौँ। संविधानमा संसद विघटन गर्ने अधिकार कहिल्यै छैन। संविधान बनाइरहँदाखेरिमा हामीले दुईटा प्रसङ्गमा चाहिँ बडो गम्भीरतापूर्वक ख्याल गरेका थियौँ। यो पनि यहाँलाई भन्न चाहन्छु। 2047 सालको संविधान बनाइरहेको वखत त्यस बेला हामीले संविधानमा एउटा कुरा राखेका थियौँ। त्यो कुरा के भने कुनै पनि प्रसङ्ग, परिस्थिति र कुनै पनि अवस्थामा नेपालका राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाउन पाइने छैन। यो हामीले किन राखेका थियौँ भन्दा 2009 सालमा लोकतन्त्रको सहयात्री भएर काङ्ग्रेस र कम्युनिस्टहरू लडेर आएको बेलामा राणाशाही विरोधी आन्दोलनमा सबै लडेका शक्तिहरूमा 2009 सालमा काङ्ग्रेस सरकारमा भएको वखत नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। 2009 सालमा सहयात्रीले पनि पार्टीमाथि प्रतिबन्ध लगाउन सक्छ भन्ने कुरा देखिसकेपछि हामीले 47 सालको संविधानमा कुनै पनि अवस्थामा पार्टीमाथि प्रतिबन्ध लगाउन पाइँदैन भन्ने व्यवस्था राख्यौँ। त्यसै गरी पछिल्लो समयमा जब शेरबहादुर देउवाले संसद विघटन गरेर जुन प्रतिगमनको स्थिति सिर्जना भयो, संसद नहुँदाखेरिमा मुलुकले पाएको दुःख र लोकतन्त्र चाहिँ के भने माथि भएको अपहरण, बलात्कार, त्यो घटना र त्यो अनुभवलाई हेरेर यसपटकको संविधान निर्माण गरिरहँदा 2072 सालमा हामीले संसद विघटन गर्न सक्ने अवस्थालाई केही खास अवस्थामा बहुमत नभएको बेलामा बाहेक कुनै पनि अवस्थामा चाहिँ संसद विघटन गर्न पाइँदैन भन्ने व्यवस्था अहिले राखिएको छ। अब मान्नुस् यो गैर संवैधानिक कदमलाई अब उहाँले जे गर्दा पनि हुन्छ भन्ने हो भने प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले अदालत विघटन गर्ने भन्यो भने के हुन्छ? यो मान्य हुन्छ?
यो झन्डै त्यस्तै कुरा हो। जुन व्यवस्था नभएको कुरामा चाहिँ उहाँले चाहिँ हात हालेर जुन काम गर्नुभएको छ यो पूर्ण रूपले असंवैधानिक छ र अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ र पछाडि फर्किने प्रतिगामी कदम पनि हो। त्यस हुनाले हामी अदालत लगायत सबै निकायहरूलाई के भन्न चाहन्छौँ भने संविधानको दफा हेरेर निर्णय गर्नुहोला, कानुनको व्यवस्था हेरेर निर्णय गर्नुहोला, बाहिर हेरेर होइन, अरू कसैको अनुहार हेरेर होइन। अनुहार हेरेर कदम चाल्ने काम गर्नुभयो भने अदालत पनि कुनै दिन सुरक्षित हुने छैन, कुनै पनि सुरक्षित हुने छैन। नेपालको लोकतन्त्र फेरि समस्यामा पर्नेछ। त्यसैले यो कदम यो सामान्य कुरामा मात्रै सीमित छैन, यो सामान्य अवस्थामा मात्रै छैन। तर मलाई विश्वास छ, अघि नै पनि चर्चा चल्यो, चितवन जिल्ला आन्दोलन र परिवर्तनको एउटा चाहिँ उर्वर भूमि। चितवनका मान्छेले तानाशाहीलाई कहिले स्वीकार गर्दैन। लोकतन्त्रलाई चितवनको एउटा चाहिँ के भने कर्मभूमि, मर्मभूमि नै लोकतन्त्र। चितवनको एउटा चितवन आफैमा चाहिँ लोकतन्त्रको मर्मभूमि हो, कर्मभूमि। यत्रो चाहिँ त्याग र बलिदानबाट प्राप्त भएको अधिकारलाई, जनताका अधिकारलाई यसरी बलात्कार रूपले चाहिँ मुठ्याएर अठ्याएर यसलाई समाप्त पार्ने जुन दुश्चेष्टा भइरहेको छ के हामी चुप लागेर बस्न सक्छौँ? कहिलेकाहीँ मानिसहरूलाई असन्तुष्टि पनि लाग्न सक्छ। तिमीहरू आफू झगडा गर्यौ, किचकिच गर्यौ, के गर्यौ, बेकारमा हामीले चाहिँ त्यो तिमीलाई भोट त दिएकै थियौँ, हामीले सहयोग त गरेकै थियौँ, तिनीहरूकै कारणले झगडा भएको छ। हामीलाई के मतलब? तिमीहरू झगडा गर्यौ, प्रदेश सभा गयो या संसद गयो, तिमीहरूले गर न, हामीलाई के मतलब? यो भन्ने मान्छे पनि एउटा समाज अज्ञानता या विभिन्न कारणले अथवा आक्रोश रिसको कारणले यस्तो के एउटा पंक्ति पनि छ, हाम्रै पंक्ति पनि छ या हामी बाहेक अरू पंक्ति पनि होला। यस्तो पंक्ति 59 सालमा पनि मैले देखाएको छु। म अब उहाँले चाहेर पनि अब परिवर्तन परिस्थितिलाई फर्काउन सक्ने ठाउँमा हुनुहुन्न, तर बुद्धि अधिक पनि छ भनेदेखि अहिले यो बाटोबाट फर्किनुहोस्। फर्केर पनि यसको समाधान के हुन्छ थाहा छैन, तर कमसेकम पनि अलिकति भएको इज्जत प्रतिष्ठा थोरै बच्न सक्छ। होइन भने इतिहासमा धेरै पटक क्रान्तिकारी भनिनेहरूले आफूलाई प्रतिगमनको पक्षमा उभिएर दामेर प्रतिगामीको चाहिँ किताबमा चाहिँ उभिएर प्रतिगामी भएको जस्तो स्थिति स्वयं केपी ओली र उहाँहरूको पक्षको हुन नजाओस्। म अहिले पनि यो आग्रह गर्न चाहन्छु, अहिले पनि बुद्धि फेर्नुहोस्। अहिले यहाँका अरू पनि म केही कुरा राख्न चाहन्छु। अहिले एउटा चर्चा के चलिरहेको छ भने खास गरी केपी ओली र उहाँहरूको पक्षबाट प्रचार प्रसार के देखिन्छ भने होइन यो त सूर्य चिन्ह त हाम्रो हो, त्यो हुने कुनै आधार छैन। म तपाईँलाई बताउँ, हाम्रो पार्टी एकता हुँदाखेरिमा हामीसँग जम्मै 441 जनाको केन्द्रीय कमिटी थियो। त्यो 441 जनाको केन्द्रीय कमिटीमा पछि 5 जना थपिएछ। पार्टी एकताबाट आउनुभएका कमेडर 446। त्यो 446 मध्ये 3 जनाको मृत्यु भएछ। रविन्द्र अधिकारी, धनीराम पौडेल र कमान सिंह लामा। 46 मा 43 बाँकी बस। 3 जना राजदूत भएर जानुभएछ। महेन्द्र पाण्डे, डाक्टर बक्सीधर मिश्र र भर्खरै डाक्टर युवराज खतिवडा। 440 बाँकी भयो। 5 जना व्यक्तिहरू संवैधानिक नियुक्तिमा जानुभयो। सभामुख अग्निप्रसाद सापकोटा, प्रदेश प्रमुख धर्मनाथ यादव र तिलक परियार, थारू आएको विष्णु चौधरी र मुस्लिम आएको समीर मिया अनुसार त्यसलाई घटाउने हो भने 435 जना हुन्छ। त्यो 435 जनाको बहुमत भने कति हुन्छ? बैठक बस्नलाई कोरम कतिको चाहिन्छ? 50+1 होइन। हाम्रा वडा कमिटी र गाउँ कमिटीका सबै तल्लो तहका कमिटीको पनि बैठक बस्ने विधि के हो? 50+1 जना नभएसम्म बैठक आरम्भ हुँदैन, बैठकै बस्दैन।
हाम्रो विधानले त्यही भन्छ। 218 जना चाहिन्छ। हामीसँग अहिले कतिजना हुनुहुँदो रहेछ? 7 गतेको बैठकमा 290 जना आइपुग्नु भयो। 9 गतेको बैठकमा पछि थपिनु भयो, 11 जना थपिनु भएछ। त्यसमध्ये फेरि 3 जनाले छोडेर जानु। यो संख्या जोड्दाखेरिमा अहिले 297 जना को दस्तखत सहित हामीले निर्वाचन आयोगमा हाम्रो बहुमत हामीसँग छ भनेर प्रस्तुत गरेका छौँ। हाम्रो दाबी 10 गते नै हामीले गरिसक्यौँ कि अबको संवैधानिक हिसाबले, कानुनी हिसाबले नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा हामी हौँ। यो पार्टी विभाजन गर्नको लागि पनि संविधानले के भन्छ भने एक कानुनले, निर्वाचन सम्बन्धी कानुनले 40% केन्द्रीय सदस्य र 40% संसदको सदस्य संख्या चाहिन्छ भनेको छ। वा होइन र भनेको छ। अहिले संसद भएन। अब पार्टी फुटाउनु पर्यो भने केन्द्रीय कमिटीको कति प्रतिशत चाहियो? 40% चाहियो। मैले हेरेँ कतिजना मानिसहरू अहिले पनि कतै लाग्नु भएको छैन भन्दा वामदेव गौतम, महेश्वर पाठक, लक्ष्मण गेवाली, हरि पराजुली, दलबहादुर राणा पनि हो। दलबहादुर राणा र नारायण शर्मा कतै लाग्नु भएको छ। उहाँहरूलाई माइनस गरिदिने हो भने त्यो संख्या पनि केही प्लस हुन्छ। यता अरू केही थपिने संख्या पनि छ, त्यो थपिने संख्या पनि छ। त्यो जम्मै गर्दा अहिले ओली कमरेडको साथमा जम्मा 25% भन्दा बढी मान्छे छैन। 25%ले त कोरम पनि पुग्दैन। कोरम नपुग्ने मात्र होइन, पार्टी विभाजन गर्नको लागि 40% को व्यवस्था उहाँसँग छैन। त्यसैले अहिले पार्टी फुटाउन उहाँसँग कुनै तागत छैन। अर्को अध्यादेश नल्याएसम्म उहाँले पार्टी विभाजन गर्न पनि सक्नुहुन्न। अब अध्यादेश ल्याएर एउटा टुक्रियाएर जाने, अहिले त उहाँ टुक्रियाएको मात्रै, चोइटेर गयो। त्यो पार्टी विभाजित भएको छैन। यस कारणले उहाँले पार्टी विभाजन गर्नु भएन, किनभने उहाँसँग पार्टी विभाजनको लागि आवश्यक पर्ने संख्या पनि छैन। नत्र अस्ति गरिसक्नु। त्यो संख्या भएको भए अस्ति गरिसक्नु। त्यो संख्या पनि छैन। त्यस हुनाले अब हामीले निर्वाचन आयोगसँग पनि कुरा गरेका छौँ, अरू विभिन्न हिसाबले पनि कुरा गरेका छौँ। कस्तो हुन्छ यो सुरु? विगतका हाम्रा नजिर छ। 49 सालमा, 50 सालमा जनमत विभाजित हुँदाको नजिर छ। 54 सालमा त्यस बेलाको नेकपा एमाले विभाजित हुँदाको नजिर छ। 58 सालमा नेपाली कांग्रेस विभाजित हुँदाको नजिर छ। पछि नेकपा माओवादी विभाजित हुँदाको नजिर छ। मधेसी पार्टीहरू पनि विभाजित भए। तराई मधेस लोकतान्त्रिक फोरम, त्यसको विभाजन हुँदा पनि 64 पछिको त्यो पनि नजिर छ। यी सबैमा के भनेर व्यवस्था गरिएको छ भने जोसँग बहुमत केन्द्रीय सदस्य छन् त्यो नै पार्टी आधिकारिक हुन्छ। त्यसले नै पार्टीले वो चुनाव चिन्ह प्राप्त गर्छ। यो स्थापित कानुनी व्यवस्था र नजिरको व्यवस्था यही। त्यस हुनाले म यहाँ के भन्न चाहन्छु भने सूर्य चिन्ह त्यो हामीसँग रहन्छ, त्यो हाम्रो चुनाव चिन्ह हो। यसलाई कसैले पनि दावा गर्न सक्दैन। तपाईहरु ढुक्क भयो। त्यो दावा गर्न सक्ने ओलीजीसँग कुनै अवस्था छैन। र हामीले निर्वाचन आयोगमा पनि भनेका छौँ। त उहाँको पनि भनाइ के छ भने घर छोडेर जानेको घर हुँदैन, त्यसले अर्को घर बनाउनुपर्छ। ओलीजीले घर छोड्नुभयो, त्यस हुनाले घर सर्न खोज्नुभयो, अर्को घर बनाउने हो। यो घरमा उहाँको दावा रहँदैन, यो चुनाव चिन्हमाथि पनि उहाँको दावा रहँदैन। यही हो अहिलेको सच्चाइ। यदि कानुनी, संवैधानिक, कानुनी र हिजोका नजिर अदालती बन्दोबस्त यी सबै कुरालाई कुल्चने हो भने त्यसको स्थिति भयानक हुनेछ। त्यो धेरै गम्भीर हुनेछ। म सबै पक्षलाई के भन्न चाहन्छु भने संविधान र कानुनका व्यवस्थाहरूलाई आफ्नै हिजोका निर्णय र नजिरहरूलाई ध्यानमा राखेर यस सम्बन्धी निर्णय गरियोस्। हाम्रो कुनै आपत्ति छैन। हामीले बहुमत केन्द्रीय सदस्य पुर्याउन सकेनौँ भने हामीले भन्नेछौँ हात उठाउनेछौँ, लैजानुहोस् तपाईँ। तर जुन बेलासम्म यो ठाउँमा बहुमत हामीसँग रहिरहनेछ त्यो पार्टी हाम्रो हो, यो चुनाव चिन्ह हाम्रो हो, त्यो हामीसँग रहन्छ।
त्यसैले यसमा तपाईहरु ढुक्क भयो। पाइल्सबाट सधैँका लागि मुक्त हुन चाहनुहुन्छ? वैदिक आयुर्वेद सेवा प्रणालीमा विज्ञ डाक्टरद्वारा दिशा घरमा हुने जुनसुकै समस्याको छोटो अवधिमा पूर्ण रूपमा निको पारिन्छ। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लाइन चोक, आनन्द मार्ग, नारायणगढ। फोन 056 571 104 98 550 50 934।